म मान्छे हुँ, सायद म मान्छे हुँ। मुटुको धड्कनमा घन ठोकेर मुस्कुराउने प्रयास गरिरहेछु। छातीमा तीर रोपेर पनि पाइला सार्न कोसिस गरिरहेछु। म ढुङ्गा भएको भए, म ढुङ्गा भएको भए ठक्कर खाँदा खाँदा बालुवा बनिसक्थेँ। म पानी भएको भए हिँड्दा हिँड्दै सुमेरु कुमेरुतिर जमिसक्थेँ, कि हिन्दू सागरतिर तेल पारिरहेको हुन्थेँ, कि के म माथि भोटेहरू चिप्लेटी खेलिरहन्थे, के आर्यहरू पनि जहाज कुदाइरहन्थे। म हावा भएको भए चैत्य आदिसँगै बहेर डाँडा कटिसक्थेँ। उहिलेदेखि नै यो पाताल छोडिसक्थेँ। कहिले बादलसँगै लुकामारी खेलिरहन्थेँ, उराट घामसँग मिठा बातहरू मारिरहन्थेँ। म मान्छे हुँ, ढुङ्गा भन्दानी कडा छु, पानी भन्दानी कडा छु, हावा भन्दानी कडा छु। त्यही भएर सायद पत्थर दिनेको पत्थर लिइरहेछु, असिना दिनेको असिना लिइरहेछु, आधी दिनेको आधी लिइरहेछु, बस निशर्त लिइरहेछु। केवल छातीभित्र ढुङ्गा कोचेर ब्याजमा मुस्कान दिइरहेछु, किनकि म मान्छे हुँ। ब्याजमा मुस्कान दिइरहेछु, किनकि म मान्छे हुँ। आमाको ममताको गुरुत्व बल थाहा छ। आयु अस्थायी छ, जिन्दगी अस्थायी छ, सम्बन्ध अस्थायी छ, माया प्रेम अस्थायी छ, त्यो पनि थाहा छ। सृष्टि अस्थायी छ, युग अस्थायी छ, ब्रह्माण्ड अस्थायी छ, जे छ सबै अस्थायी छ। तर मलाई थाहा छैन मनभित्रको बहाव कति छ, मुटुमा पीडाको दबाव कति छ, आँखाको गहिराई कति छ, आँसुको निखराई कति छ। त्यो पनि थाहा छ, दुनियाँले सूर्यको ताप नापिसके, सागरको गहिराई नापिसके, पृथ्वीको व्यास नापिसके, वायुमण्डलको ग्यास नापिसके, त्यसमा यौगिक छुट्टाइसके, तत्त्व छुट्टाइसके, इलेक्ट्रोन र प्रोटोन, न्युट्रोन के सबै छुट्टाइसके, अझै गुरुत्व बल, चुम्बकीय बल, रासायनिक बल, गुरुत्व आकर्षण बल, तापीय बल, घर्षण बल आदि इत्यादि। यदि कसैलाई थाहा छ भने जुनसुकै शर्त स्वीकार गरेर बिन्ती भावमा सोध्न मन छ। रुन्चे मन सम्हाल्ने दबाई कुन छ, सबैलाई सम्झाउने मन आफै किन रुन्छ। आमाको ममताको गुरुत्व बल कति छ, बाबाको छारीको चित्तलता कति छ, आमाको प्यार कुन तत्त्वले बन्छ, बाबाको सदाचार कुन तत्त्वले बन्छ, अझै सोध्ने मन छ। पीडाको ब्याज कति हुन्छ, कति रेक्टर स्केलमा आँसु झर्छ, कुन दबाईले मनको विरह मर्छ आदि इत्यादि।